आवाज नै परिवर्तन को मूल आधार हो। राइट कॉर्नर, जहाँ जनता र नेता को आवाज गुंजन छ एक साथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कॉर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज मार्फत जोडिनुहुने सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। कोरोनाको सङ्क्रमणको जोखिम दिनानुदिन बढिरहेको छ र करिब करिब सरकारले भनेअनुसार त्यो निर्देशन पालना गरिएन भने, अर्थात् स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरूलाई अनुसरण गरिएन भने जनजीवन फेरि पुरानै ठाउँमा, अर्थात् पहिले जसरी नै बन्दाबन्दी हुने ठाउँमा पुगिसकेको छ। तर अब कतिको चाहिँ नागरिकहरूमा त्यो आम रूपमा सरकारले भनेका विषयहरूप्रति ध्यान केन्द्रित हुन्छ, त्यसले आगामी दिनहरू बन्दाबन्दी हुन्छ या हुँदैन भन्ने कुराको निर्कोल गर्नेछ। अर्कोतर्फ कोरोना सङ्क्रमणको यो जोखिमको बिचमा पनि मुलुकका राजनीतिक दलहरूले संसदभित्रको अङ्कगणितलाई जोड घटाउ गरिरहेका छन्। सरकार बनाउने, सरकार ढाल्ने कुरा प्रदेशहरूमा सुरु भइसकेको छ। यो रोग राजधानीमा रहेको केन्द्रीय अर्थात् सङ्घीय सांसदमा पनि देखिन थालेको छ। त्यही कुराको पूर्व आभास पाएर हुनसक्छ या अन्य कारणले सरकारले जारी संसद अधिवेशनलाई चाहिँ स्थगन गरेको छ। र यो सँगै नेकपा एमालेभित्रको घर झगडाले कुन रूप लिन्छ अब हेर्न बाँकी छ। तर त्यसो भनिरहँदा अहिलेसम्मका गतिविधिलाई आधार मान्ने हो भने नेकपा एमालेका दुईवटा समूहका समानान्तर गतिविधिहरू चलिरहेका छन् र यी समानान्तर गतिविधिले नेकपा एमाले एक पार्टी दुई चाहिँ गतिविधि अगाडि बढिरहेका छन् र दुवै पक्षले आफ्ना कुरा भनिरहँदा यसले के नेकपा एमालेलाई बलियो नेकपा एमाले बनाइरहेको छ यी गतिविधिले, अर्थात् बालुवाटा र बस्नेहरूले बाहिर रहेकाहरूलाई घोक्रे ठ्याक लगाउन खोज्दा कि भोलि जनतामा जाँदा ती कार्यकर्ताले नदिएको मतले फेरि बालुवाटारको यात्रालाई सुनिश्चित गर्ला त। आज हामी यी र यस्तै विषयसँग जोडेर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग आज हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। शेरबहादुर तामाङज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। मैले अघि अलिकति तपाईँको टेलिफोन सम्पर्क हुने क्रममा धेरै कुरा भने, नेकपा एमालेको अहिले जे गतिविधि भइरहेको छ दुई समूहमा, यसले नेकपा एमाले बलियो बन्दैछ कि कमजोर बन्दैछ? नेकपा एमालेको इतिहासमा समग्रमा यो अहिले भइरहेको गतिविधिले यसको निर्वाचन अर्थात् तपाईँको चाहिँ संसदीय निर्वाचन हुने बेलासम्म नेकपा एमालेको पोजिसनमा खासै तात्विक फरक पर्दैन। तर आजको स्थितिमा हेर्दाखेरि के समस्याहरू रह्यो भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि माधव नेपालको समूह नहुँदा पनि नेकपा एमालेलाई केही फरक पर्दैन? नेकपा एमाले आफ्नो पछिल्लो अगाडि बढ्छ, आफ्नो एजेन्डा साथ अगाडि बढ्छ र यसको लामो हिस्ट्री छ। तपाईँहरू किन यति हौसिनु भएको छ माधव नेपालको समूहलाई ठेगा लगाउँदा? तपाईँहरू हिजो निर्वाचनमा जाँदा फेरि एक्लै नेकपा एमाले लड्दा फेरि चाहिँ सरकार बनाउन सकिँदैन, बहुमत आउँदैन भनेर तत्कालीन माओवादी केन्द्रसँग 60-40 भागभन्डा गरेर चुनाव लडेर जितेर आउनु भए तपाईँहरूलाई त्यति त हेक्कार हुनुपर्ने हो, कति तपाईँको साथीहरू त्यति गर्दा नै हारेका छन्। सबै हामीलाई थाहा छ, त्यति बेलाको निर्वाचनको परिणामै हेर्दाखेरि पनि समानुपातिक तर्फको मतमा कमसेकम 9-10 लाख मत नेकपा एमालेको सूर्य चिन्हको मत अब हँसिया दौडको समेत हामीले सँगै प्रचार गरेको कारणले समानुपातिक मत चाहिँ बदल भएको छ। त्यसो हेर्दाखेरि नेकपा एमालेको त्यति बेलै पनि झन्डै 40 लाखभन्दा बढी चाहिँ समानुपातिक मत देखिन्छ र नेपाली काङ्ग्रेसको 31 लाख हो, माओवादी केन्द्रको 13 लाख हो। त्यसैले तपाईँको चाहिँ हो त्यो ती मतहरू जोडिएको कारणले अब माओवादी केन्द्रलाई पनि 53 सिट प्राप्त भयो र नेकपा एमाले 121 सिट पो पुगेको हो, 138 सिटले हामी बहुमत हुन सक्छौँ। र यदि हामीले त्यो चाहिँ प्रत्यक्षतर्फ त केही सिटहरू घटाएर समानुपातिकको चाहिँ सिट हामी बढ्छौँ र
त्यसो हुँदाखेरि सिँगै नेकपा एमाले एकदमै कम्फर्टेबल बहुमत आउन सक्ने सम्भावना चाहिँ देखेको थियो। तर अब त्यो स्थितिलाई हामी दुईवटा कम्युनिस्ट पार्टी अलग बस्नुभन्दा मिलेरै लड्नु उपयुक्त हुन्छ भन्ने नै दृष्टिकोणको आधारमा मिलेर चुनाव लडेका हौँ। र यद्यपि आज सिँगै नेकपा एमालेभित्र पनि समस्या, एउटा तपाईँ राजधानीसँग जोडिएको सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँबाट तपाईँको कर्मक्षेत्र त्यो सिन्धुपाल्चोक जिल्ला हो होइन? हजुर। तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ र माओवादी केन्द्र र एमाले मिलेर लड्दा तपाईँहरूको भोट कति मतको फरकमा तपाईँले जित्नुभयो? हामी 8,500 भन्दा बढी भोट अन्तरले जित्यौँ। अनि त्यो 8,000 माओवादीको भोट कति जति थियो होला तपाईँलाई के लाग्छ? अब यस्तो थियो, त्यति बेला हामी नेकपा एमाले र माओवादी केन्द्र मिलेर लड्ने भएको कारणले मेरै क्षेत्रमा थियो, मूलत राप्रपा नेपाली काङ्ग्रेस मिलेर चुनाव गरेको स्थिति थियो। र नेपाली काङ्ग्रेस र राप्रपा मिलेर चुनाव नलड्दाखेरिको अवस्थामा माओवादी केन्द्र र एमालेको भोटको डिफरेन्स चाहिँ माओवादी केन्द्र एमाले मिलेर लडेको तर राप्रपा र काङ्ग्रेस मिलेर नलडेको अवस्थामा झन्डै 25,000 भन्दा बढी भोट डिफरेन्स चाहिँ त्यति पर्ने अवस्था थियो त्यति बेला। भनेपछि शेरबहादुर तामाझी, तपाईँ जस्तो सम्भावना भएको अझ युवा पंक्तिमा अलिकति नेकपा एमालेमा रुचाइएको नेताले पार्टीमा चाहिँ आइरहेको चाहिँ द्वन्द छ नि, त्यसलाई चाहिँ अलि साँगुरो बनाउँदै लाने मनमुटावहरूलाई अन्त गरेर मिलाउनु पर्ने कुरामा तपाईँहरू किन पार्टी विभाजनमा बढी उत्साहिरहनु भएको छ? विभाजन गर्न लागेका छौँ र पार्टी नै बस्दिन, पार्टीमै अलग हुन्छु, पार्टीको विपक्षमै मतदान गर्छु भनेर विपक्षमै मतदान गर्न थालेपछि पार्टी त्यतिकै चुप्लाएर त बस्दैन त। मलाई एउटा कुरा बुझाइदिनुहोस् न, मलाई भन्दा पनि तपाईँको निर्वाचन क्षेत्रमा पनि रेडियो काठमाडौँको धेरै श्रोताहरू सुन्नुहुन्छ, उपत्यकामा पनि धेरै सुन्नुहुन्छ, तपाईँहरूको नेकपा एमालेको विधान संशोधन गर्ने, तपाईँहरूको केन्द्रीय समिति हेरफेर गर्ने अधिकार महाधिवेशनलाई बाहेक अन्त थिएन नि होइन? पहिला त त्यो कुरा थियो नि विधानमा, होइन? हरेक विधानमा बाधाको दफा हुन्छ, त्यो दफा अनुसार अगाडि बढ्छ। त्यस्तो के बाधा तपाईँहरूको चाहिँ विधानलाई चाहिँ अनुकूलता? हामी बाधा अर्काउ फुकाउ चाहिँ पार्टीको महाधिवेशन गर्नुको लागि 5 वर्षको लागि गर्नुपर्ने जुन कतिपय प्रावधानहरू छ, यो संवैधानिक हिसाबले पनि त्यो प्रावधानमा हामीले टेक्नै पर्ने हुन्छ र त्यो प्रावधानलाई कतिपय खुस्क्यो भने त्यसमा चाहिँ केही न केही संशोधन गरेर महाधिवेशनमा अनुमोदन गर्ने गरी हामी अगाडि बढ्छौँ। भनेपछि नेकपा एमालेमा अहिले जे भइरहेको छ यसले अझ नेकपा एमालेलाई बलियो बनाउँछ भन्ने तपाईँहरूको निष्कर्ष? अब यस्तो बनमतमा गइसके पछाडि यसको परिणाम देखा पर्ने हो र हामी सशक्तताका साथ नेकपा एमालेका केही नेता नेतृत्वले एमालेलाई एमालेलाई हराउनको लागि एमालेलाई नै सिद्ध्याउनको लागि मतदान गर्न थालेको छ। त्यसो भएको कारणले एमालेभित्रै बसेर एमालेको चुनाव चिन्ह लिएर चुनाव जित्ने जनताको बिचमा एमालेको घोषणा पत्र अनुसारले चुनाव लड्ने अनि त्यसै व्यक्तिले त्यस्तै पात्रहरूले चाहिँ एमालेको विरुद्ध भोट हाल्न थाल्यो भने ती पात्रहरूलाई त एमालेमा रहन सक्दैन। त्यो ती पात्रहरूलाई जनताले पनि भोलि तपाईँको चाहिँ सजाय के गर्छ जनताले नै गर्नेछन्। त्यसैले हामी चाहिँ के कुरामा चर्चेछौँ भने नेकपा एमाले विभाजन हुँदैन, नेकपा एमाले विभाजन हुनको लागि अब कुनै विभाजन हुन चाहने चाहिँ समूह वा व्यक्तिले केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुर्याउनु पर्ने हुन्छ। अहिले स्थितिमा त्यस्तो बन्दैन। अब यदि त्यस्तो विभाजन नहुने स्थिति भने केही व्यक्तिहरू चोटिन सक्ने स्थिति बन्छ, तर त्यस्तो स्थिति पनि नबनाओस् भनेर हामीले कतिपय नेताहरूलाई सचेत पनि गराएको छौँ। स्पष्टीकरण भनेको सचेतता हो र त्यो सचेततामा कतिपय अब गरेका गल्ती कमी कमजोरीहरूलाई चाहिँ महसुस गर्दै पार्टीको नेतृत्व गर्छु भनेर चाहिँ उभिनु भयो भने त्यसमा हामी सबैले उहाँहरूलाई स्वीकार्छौँ, त्यसमा कुनै त्यो चाहिँ अप्ठ्यारो मान्दैनौँ। मुलुकका ठुला राजनीतिक पार्टी सबैले यो 46 मात्रै हेर्ने हो भने पनि बहुदल पुनर्स्थापना भइसकेपछि नै टुटफुट विभाजनलाई चाहिँ सहेर त्यहाँनेरिबाट चाहिँ निष्कर्ष निस्किँदैन, जनतामा जाने जनताले भनेअनुसार हामीलाई चाहिँ मत आउँदैन, हामीले चाहिँ मुलुकलाई समृद्ध बनाउन सकिँदैन भनेर त्यसलाई फेरि पुनर्मूल्याङ्कन गरेर विभाजित भएका टुटे फुटेका पार्टीहरू पनि फेरि पार्टी एकता भएको कुरा तपाईँलाई थाहा छ। तपाईँहरूको नेकपा एमाले पनि पहिला विभाजित भएको थियो, काङ्ग्रेस पनि भयो होइन, अरू राप्रपा अरू मधेसवादी दलहरू पनि भए, तर सबैले त्यो विभाजन चोइटिने कुरा त्यसलाई चाहिँ तिक्तता माने, तर त्यो पुरानो कुरा धेरै लामो इतिहास नभएको कुरालाई चाहिँ लिएर किन अहिले चोइटिने टुक्रिने कुरामा चाहिँ तपाईँहरूले चाहिँ मिलाउन सक्ने ठाउँलाई छोड दिनुभयो? एमाले मैले अघि नै भने विधिवत रूपमा कानुनी हिसाबले संवैधानिक हिसाबले एमालेमा विभाजन आउँदैन। कसैलाई पार्टी छोड्न मन लाग्छ व्यक्तिलाई भने त्यो सबैले स्वतन्त्रता छ। हिजो नेपाली काङ्ग्रेसमा रहेको कैयौँ मान्छेहरूले नेपाली काङ्ग्रेस छोडेको पनि छ, एमालेमा रहेको कैयौँ मान्छेहरूले एमाले छोडेको पनि इतिहास छ।
त्यसैले कोही व्यक्तिलाई लाग्यो एमालेमा बस्न मन लाग्दैन भने विधिवत कानुनी हिसाबले संवैधानिक हिसाबले पार्टी फुट्दैन, तर कोही व्यक्तिलाई म अलग्गै रहन्छु पार्टीमा रहन सक्दिनँ भने उसको स्वतन्त्रताको कुरा हो र हाम्रो आग्रह के हुन्छ भने उहाँहरू सकेसम्म त्यस्तो नहुनुहोस्। तपाईँहरूलाई एउटा पहिलादेखि एउटा तपाईँको प्रतिस्पर्धी पार्टीहरूले लगाउने आरोप, कम्युनिस्टहरूले चाहिँ अवसर पाइहाले भने यिनीहरू आन्तरिक झगडा गरेर नै यिनीहरू सकिन्छन्, कम्युनिस्टहरूलाई तपाईँले अवसर दिनु भने यिनीहरू काम गर्दैनन् भनेर भनेको कुरा, तपाईँहरूलाई जनताले अहिले दिएको विश्वासलाई अपमान गरेर तपाईँहरू झगडामा त अल्मलिनु भयो नि यत्रो लामो समय। हामीले केही अपमान गरेका छैनौँ, हामीले सुचारू ढङ्गले सरकार सञ्चालन गरिरहेका छौँ, सरकारले गर्ने कतिपय समृद्धिका कुराहरू होइन पुननिर्माणका कुराहरू त्यसै गरी तपाईँको चाहिँ पूर्वाधारका कुराहरूमा सरकारले आफ्नै काम गरिरहेको पनि छ। कसैलाई लाग्यो कि अब यो सरकारले काम गर्दै गयो भने अब अप्ठ्यारो पर्छ कि के भनेर, जसरी पनि यो सरकारलाई अप्ठ्यारो पर्ने, यसलाई आलोचना गर्ने, यसलाई रेसिडियोहरू भन्ने, यसलाई घटाउँछु भन्ने, अनि केही अभियानमा पार्टीभित्रकै केही अरू नेताहरू लाग्न थाले पछाडि भने अलिअलि समस्या देखा पर्या हो। यद्यपि केपी ओली नेतृत्वको सरकार फेरि पनि स्थिर छ, फेरि पनि चल्छ, अर्को दुई वर्ष चल्छ, त्यस पछाडि निर्वाचन हुन्छ, निर्वाचनमा पुनः बहुमत सहित केपी ओलीकै नेतृत्वको सरकार बन्छ। तपाईँ ढुक्क हुनुहुन्छ त्यसमा? हामी नेपाली जनताको बिचमा हामीले गरेका कामको फेयर रिस्ता लिएर जान्छौँ र ठिक छ अरूले गरेन भनेर जान्छ। तपाईँलाई काठमाडौँकै एउटा निर्वाचन क्षेत्र म ठ्याक्कै भन्दिनँ, तपाईँले बुझ्नुहुन्छ, श्रोताहरूले नै अनुमान लगाउनुहुन्छ, तपाईँहरू र माओवादी केन्द्र मिलेर चुनाव लड्दा पनि करिब 500 मतको अन्तरमा मात्रै तपाईँको उम्मेदवारले चुनाव जितिया छ। अब तपाईँ भन्नुहोस्, अब तपाईँ भन्नुहोस् कि तपाईँहरूकै नेकपा एमालेमै एउटा केही न केही माधव नेपाल झलनाथ खनालको केही भूमिकै छैन भने तपाईँले भन्नुहोला, तर उनीहरूले पनि त्यत्रो लामो समय नेकपा एमालेलाई नेतृत्व प्रदान गर्नुभयो, त्यसको असर पर्छ कि पर्दैन मैले तपाईँसँग जान्न चाहेको। तपाईँलाई के कुरा जानकारी गराउँछु भने हामी आगामी निर्वाचनको विधिमा छौँ, त्यो भनेको हरेक 5 वर्षमा जनताको अभिमत फेरिन सक्छ। 5 वर्ष अगाडि ठ्याक्कै जे सिचुएसन थियो अहिले ठिकै सिचुएसन बन्छ भनेर अनुमान नगरौँ। त्यो जनताको अभिमत, जनताको विश्वास फेरिने कारणले नै हामीले हरेक 5 वर्षमा वा 4 वर्षमा लोकतान्त्रिक व्यवस्थामा कुनै देशमा 4 वर्ष छ, कुनै देशमा 5 वर्ष छ, हामीले 5 वर्ष अपनाएका छौँ। र 80-74 जे मत आयो त्यो मत जस्ताको जस्तै कन्भर्ट हुन्छ त? हुँदैन, किनभने 5 वर्षभित्र धेरै नयाँ तपाईँको चाहिँ मतदाता पनि थपिएको हुन्छ र पुरानो कैयौँ मतदाताहरूको दृष्टिकोण पनि परिवर्तन भएको हुन्छ र त्यो हिसाबले हेर्दा हामी नेकपा एमालेको पक्षमा जनमत आउँछ भन्ने विश्वासमा छौँ र जनमत पनि फेरि अहिले ठिक छ। मैले तपाईँले भनेको कुरा हुबहु त्यो ठ्याक्कै हुन्छ भन्ने कुराहरू त्यो उल्टिन पनि सक्ला, त्यही भन्दा अझ राम्रो पनि होला, तपाईँहरूले बहुमत पनि ल्याउनु होला, तर तपाईँले आत्मसाची राखेर भन्नुहोस्। तपाईँ त एकपटक मन्त्री पनि हुनुभयो, अरूले भन्दा तपाईँले नेपालको राजनीतिमा नैतिकता भन्ने नै छैन भन्ने ठाउँमा तपाईँले त्यो आफ्ना विषयमा चाहिँ प्रश्न उठ्ने बित्तिकै तपाईँले चाहिँ एउटा पद त्याग गरिदिनु भयो। अब तपाईँ भन्नुहोस् कि नेपालको यो राष्ट्रिय राजनीतिमा यो 3 वर्षमा तपाईँहरूको नेतृत्वको सरकारले जनताको जीवनशैलीलाई चाहिँ रूपान्तरण गर्ने गरी विकासका कुराहरूले त्यो एउटा अर्थ राख्छ, तर व्यक्तिको एउटा बाँच्न पाउने उसको चाहिँ चाहिँ दैनिकीलाई सहज बनाउने कुरामा के गर्नुभयो भन्नुहोस् त? अब खास गरी हामीले पूर्वाधारको क्षेत्रमा हामीले निकै ठुलो प्रगति गरेका छौँ, खर्को मारेका छौँ। पूर्वाधार नभइकन अब जनताको जीवनस्तर सहज हुँदैन र खास गरी तपाईँको चाहिँ ऊर्जाको क्षेत्रमा बिजुली बत्ती जनतालाई पुर्याउने कुरादेखि लिएर सडक यातायात पुर्याउनेदेखि लिएर काठमाडौँभित्रका सडक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ स्तरीकरण गर्ने कुरादेखि लिएर अब धुले सडकहरू थियो, आज सबै ठाउँमा प्रायःसम्म कालो पत्री सडक बनिसकेको छ, मूल सडकहरू चाहिँ कालो पत्री गर्ने सवालमादेखि लिएर अरू धेरै तपाईँको चाहिँ कृषि क्षेत्रदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर धेरै कुराहरूमा प्रगति गरेका छौँ र कोभिडको कारणले हामीले केही सेटब्याकहरू खाएकै छौँ। यद्यपि स्वास्थ्य क्षेत्रमा हामीले धेरै राम्रो चाहिँ फड्को मार्न सफल भएका छौँ र हामीले चाहिँ पुननिर्माण खास गरी भूकम्पपछि जुन चाहिँ तहस नहसको स्थिति थियो त्यो पुननिर्माणको अवस्था एकदमै राम्रो ढङ्गले हामीले चाहिँ सञ्चालन गरेका छौँ, त्यो अन्तिम चरणमा पुगिरहेको छ। धेरै चाहिँ तपाईँको चाहिँ हिजो ठुल्ठुला विकास आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनहरू, राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्नताको दिशातर्फ अगाडि बढेको छ, कैयौँ राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न भइरहेका छन्। यी सबै फेरिस्ता लिएर जान्छौँ र जनताको जनजीविकाको सवालमा पनि हामीले चाहिँ जति पनि कामहरू हामीले आज सुरुवात गरेका छौँ ती सबै कुराको फेरिस्ता जनताको बिचमा हामी पुर्याउँछौँ र तिनै कुराहरू बोकेर जनताको बिचमा जाँदा हामीलाई विश्वास छ कि जनताले हामीलाई फेरि पनि पुनः विश्वास गर्नेछ। तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो कोभिडको विषय, कोरोनाको सङ्क्रमणको विषय,
हिजो सरकारले एउटा निर्णय गर्यो, पाँचजना भन्दा बढी चाहिँ राजधानी काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य जहाँ जोखिम बढी छ ती ठाउँमा जम्मा नहुने भनेर त्यो सरकार एक थरीले भनिरहेका छन्। त्यो नियम चाहिँ कोरोनाको नियम भन्दा पनि कोभिडको त्यो भाइरसले चाहिँ तपाईँहरूको पार्टीका कार्यक्रम बाहेक अरू ठाउँमा मात्रै संक्रमण गर्ने जस्तो देखियो कि हिजो तपाईँहरूको हिजो केन्द्रीय समितिको बैठक पनि 100 जना ल त्यो पूर्व निर्धारित बैठक थियो, तर हिजो जहाँबाट तपाईँहरूको चाहिँ क्याबिनेटले निर्णय गर्यो आज बिहान तामझाम सहित त्यो यो जन्माष्टमीको यो तपाईँले त्यहाँ चाहिँ धार्मिक एउटा यात्रा गरेर सुरुवात गर्नुभयो, प्रज्ञा भवनमा आज तपाईँहरूको खेलकुद महासङ्घको नाममा त्यत्रो भेला भयो, अरूलाई प्रतिबन्ध लगाउने तपाईँहरूले चाहिँ जे गरे पनि छुट हुने, तपाईँहरूले मुलुकको कानुन मान्नु पर्दैन भन्ने कुरा आइरहेछ नि, तपाईँहरू के भन्नुहुन्छ? अब यसमा के हो भने सामाजिक दूरी कायम गर्नुपर्छ, सबैले मास्क लगाउनै पर्छ, सबै हो यस्ता कार्यक्रमहरूले चाहिँ अब फेरि कोभिड फैलिन सक्छ भन्ने कुरामा हामी सचेत छौँ र स्वास्थ्य मापदण्डहरू सबै होइन तपाईँले मैले तपाईँ कानुन मन्त्री पनि भइसक्नु भए मुलुकको अलिकति जिम्मेवार रूपमा मैले अहिले फेरि दोहोऱ्याउँछु आशा गरिएको नेकपा एमालेको नेताभित्र पर्नुहुन्छ के बचाउ गर्ने कुरा एउटा हो, वास्तविक रूपमा तपाईँले भन्दा जनतालाई चाहिँ 25 जना भन्दा मलामी नजाऊ बिहा वर्तबन्धमा जम्मा नहौ भन्ने नेकपा एमालेको तपाईँहरूले चाहिँ जुनसुकै सभा हलमा जे गरे नि हुने जहाँ जुलुस लगाए नि हुने त्यसो गर्न मिल्छ भन्ने कुरा हो कि गर्नुभयो, अब त्यसलाई हिजो पूर्व निर्धारित थियो, हिजो केन्द्रीय कमिटी बैठक त्यो स्वाभाविक थियो, आज बिहानको आज दिउँसो कार्यक्रम हेर्दा फेरि सरकारको मान्छेहरूलाई बाहेक अरू नागरिकलाई एउटा कानुन जस्तो भएन र भने होइन यस्तो कुरा हो, कृष्ण जन्माष्टमी जस्तो चाहिँ तपाईँको राष्ट्रिय पर्व हो, अब यस्ता पर्वहरूलाई अब सांस्कृतिक हिसाबले हामीले हेर्नुपर्छ, यद्यपि त्यहाँ उपस्थित भएका जनतालाई स्वास्थ्य मापदण्डहरू अपनाउने कुरामा हामी सचेत र त्यो त्यो अनुसारको चाहिँ त्यहाँ सचेतता अपनाएको पनि छ। प्रज्ञा भवनको कुर्सी तपाईँ पटक पटक जानु भएको छ, त्यहाँ सामाजिक दूरी छ त्यो कुर्सीमा, पार्टीका भेला राष्ट्रिय भेलाहरू अब यस्ता खालका भेलाहरू हुँदैन, अब हुँदैन, अब हुँदैनन्, अब हुँदैनन्, कतिपय भर्चुअल मिटिङहरू होला नि होइन, त्यसो जस्तो तपाईँ केही पार्टीको कुरा गरौँ, काङ्ग्रेस पार्टीकै कुरा गरौँ, मुलुकका ठुला राजनीतिक दलहरूको अब तपाईँहरूको त्यो स्वाभाविक हो, 50 औं संख्यामा केन्द्रीय समितिहरू छन् होइन, केन्द्रीय समिति बैठक बस्नुपर्ने होला, त्यस्तो अवस्थामा पनि तपाईँलाई यो सामाजिक दूरी कायम गर्नुपर्ने त्यसलाई चाहिँ पालना गरेर अगाडि बढ्नुपर्ने चुनौती छ, त्यसलाई कसरी अब तपाईँको 10 गते मेन्टेन हुन्छ, अब बिस्तारै तपाईँको चाहिँ हामी कोरोनाको दोस्रो चरणको एउटा महामारी फैलिने खालको जुन सङ्केतहरू देख्न परेको छ, त्यसको कारणले यसलाई बेलै नै सचेतनता अपनाएर नेपाली जनतालाई सुरक्षित राख्नुपर्ने सरकारको र हामी जनताको पनि दायित्व हो, हामी सबैको दायित्व हो, त्यो दायित्व पुरा गर्ने कुरामा अब सरकारले सचेतनता अपनाएको छ र त्यो सचेतनतापूर्वक तपाईँ नेपाली जनतालाई पनि सचेत रहेर अब कोरोनाबाट मुक्त हुने कोरोना शर्म नदिने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने कुरामा सरकारले चाहिँ निरन्तर त्यसको नेतृत्व पनि गर्छ, त्यो अनुसारको गतिविधिहरू बनाएर गरे पनि गर्छ। तपाईँको पार्टीको नेता केपी ओली तपाईँहरूलाई चाहिँ एउटा आरोप लगाइरहेको छ नेपाली कङ्ग्रेसले, तपाईँहरू भन्न चाहिँ बहुदलीय व्यवस्था संसदीय व्यवस्थाको वकालत गर्ने तर यो व्यवस्थालाई कमजोर पार्ने काम गर्नुभयो, त्यसको उदाहरण संसद विघटन भयो आफ्नो ठाउँमा छ, त्यो अदालतले पुनर्स्थापना गर्यो तर अगाडि तपाईँ होइन मैले तपाईँलाई भने म तपाईँलाई अझ सजिलो होला शेरबहादुर तामाङ, जस्तो यो पुनर्स्थापित संसदको बैठकमा प्रधानमन्त्रीज्यू एकपटक पनि जानु भएन, अनि तपाईँहरूले किन अहिले हठातमा चाहिँ दलहरूसँग सल्लाह नै नगरिकन चाहिँ संसद बैठकको चाहिँ अधिवेशन स्थगन गर्नुभयो अहिले भन्ने कुरा छ नि? त्यही त संसद विघटन नै तपाईँ चाहिँ लाई नै असंवैधानिक अलोकतान्त्रिक होइन निरङ्कुश भन्ने हो भने योभन्दा अगाडि गरिएका सबै संसद विघटनहरू त्यही थियो, निरङ्कुश थियो, अलोकतान्त्रिक थियो, असंवैधानिक थियो, किनभने अगाडि पनि भएको छ संसद विघटनहरू हो, त्यो विघटनको चाहिँ के हो त्यसको अन्तिम फैसला त जनताले गर्छन् नि, तपाईँको चाहिँ त्यो अदालतले न्यायालयलाई दिएको अधिकार प्रयोग गरेर के फैसला गर्यो न्यायालयको कुरा हो, त्यो न्यायालयले गरेको फैसला हामी स्वीकार गर्छौँ, त्यो विघटन भयो पुनर्स्थापित भयो, तर अहिले फेरि तपाईँहरूले गर्छन् अहिले तपाईँहरूले चाहिँ संसदलाई चाहिँ सरकारवालाहरूसँग छलफल होइन होइन संसद बैठक कोसँग छलफल गर्ने, तपाईँसँग छलफल गर्ने कि मसँग छलफल गर्ने कि होइन, विपक्षी दलहरू त्यहाँ संसदमा रहेका दलहरूसँग त गर्नु पर्थ्यो होला नि, होइन
सर्वदलीय बैठक बोलाइएको छ। सर्वदलीय बैठक भनेर चाहिँ के विपक्षी दल थिएन भनेपछि त्यो बैठकले म्यान्डेट दिएको थियो प्रधानमन्त्रीलाई संसद स्थगन गर्न। अन्त्यसरी तपाईँको चाहिँ म्यान्डेट त सरकारले चाहिँ तपाईँको चाहिँ क्याबिनेटले बैठक बसेर अर्को कुनै सडकमा क्याबिनेट बस्दैन थिए, क्याबिनेट प्रधानमन्त्रीले डाकेकै अनुसार त्यो क्याबिनेटले निर्णय गर्छ, संसदीय व्यवस्था बुझेका मान्छेहरूले संसदीय व्यवस्था नबुझेर बुझ पचाएर बोल्ने कुरा हो। त्यहाँ अविश्वासको प्रस्ताव आउँदै थियो सरकार ढाल्नलाई खोजे भनेर हतार हतारमा गरियो भन्ने कुरा मान्नुहुन्छ? संसदको बैठक स्थगित भए पनि अविश्वासको प्रस्ताव राख्नलाई कुनै कानूनले फेक्दैन, अहिले ल्याए पनि हुन्छ, आज ल्याए पनि हुन्छ, अहिले भर्खरै ल्याए पनि हुन्छ। संसदको बैठक स्थगित भए पनि, संसदको अधिवेशन स्थगित भए पनि तपाईँको चाहिँ अविश्वासको प्रस्ताव ल्याउनलाई काहीँ छेक्दैन, कसैले छेक्दैन। आफू अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, आफू चाहिँ समर्थन भइरहेको समर्थन फिर्ता लिन पनि नसक्ने, अनि तपाईँको चाहिँ बैठक चाहिँ अब भर्खे अधिवेशन चलाउनको लागि तपाईँको चाहिँ हामीले अब बजेट अधिवेशन चलाउनुपर्छ, नीति तथा कार्यक्रम ल्याउनुपर्छ, प्री बजेट छलफल गर्नुपर्छ, त्यस पछाडि जेठ 15 त बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ, त्यो अनुसार ती सबै कामहरू गर्नको लागि समयको कारणले पनि हामीले चाहिँ चलिरहेको संसद अधिवेशन चाहिँ बन्द गरेर त्यस पछाडि हामीले चाहिँ भर्खे अधिवेशन ढाक्नुपर्ने हुन्छ, त्यसको तयारीको लागि गरिएको हो। त्यसैले यसमा चाहिँ कुनै प्रश्न उठाउनु पर्ने कि आफ्नो राजनीतिक अभिष्टको लागि राजनीतिक अपरहेनको लागि तर्क राखेर चाहिँ विरोध गर्ने आफ्नो ठाउँमा छ, तर यो यो चाहिँ बिल्कुल तपाईँको चाहिँ संवैधानिक कानुनी मान्यताभित्रै गरिएको छ। अब अनुसरबार तामाङ, जो अहिले बजार हल्ला जसरी चलाइएको छ त्यसमा कतिको सत्यता छ? सरकार चाहिँ अल्पमत पर्यो अर्थात् सरकारको विकल्पमा चाहिँ काङ्ग्रेस माओवादी केन्द्र लगायतको चाहिँ एउटा चाहिँ गठबन्धन बनेका कारणले चाहिँ तपाईँहरूले हतार हतारमा यी निर्णयहरू लिइरहेको भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ त? प्रोसिडियरमा आउनुहोस्, 138 पुर्याएर बहुमत पुर्याएर चाहिँ प्रोसिडियरमा अब अविश्वासको प्रस्ताव दर्ता गर्नुहोस्, सबैभन्दा बढी खुसी एमाले हुनेछ त्यति बेला। अनि माधव नेपाल र झलनाथ खनवालसँग जोडिएका सांसदहरूलाई तपाईँले किन यो चाहिँ स्पष्टीकरण सोध्ने उनीहरूलाई? पार्टीको चाहिँ चुनाव चिन्हबाट चुनाव लड्ने जित्ने, पार्टीको घोषणा पत्र सुनाएर जनताको मत प्राप्त गर्ने, अनि पार्टीको विपक्षमा भोट हालेर बढाइ प्रवृत्ति देखाउने, उहाँसँग जसरी चाहिँ अब आन्द्र घोडी निकालेर चाहिँ अब समाप्त पार्छ, त्यसै गरी पार्टीको आन्द्र घोडी निकालेर पार्टीलाई समाप्त गर्ने चाहिँ खेलमा पार्टीकै सदस्य लाग्छ भन्नुभने त्यस्ता सदस्यहरू पार्टीको हुन सक्दैनन्, उनीहरू कारवाहीको भागीदार हुन्छ। भनेपछि तपाईँहरूले अब यो समूहमा जोडिएका जति अहिले स्पष्टीकरण मागिएको छ उहाँहरूको चित्तबुद्ध जवाब आएन भने अर्थात् यो प्रक्रियाका लागि मात्र तपाईँहरू उहाँहरूलाई पार्टीबाट निष्कासन गर्ने निलम्बन गर्ने गर्नुहुन्छ? मतलब स्पष्टीकरण सोधिएका अधिकांशको चित्तबुद्ध जवाब आउँछ र केही सदस्यको सीमित आधी दर्जन पनि रहँदैन होला चित्तबुद्ध जवाब नदिनेहरू, अरू सबैले चित्तबुद्ध जवाब दिनेछन्। त्यस्तो स्थिति आयो भने तपाईँहरू माधव नेपाल झलनाथ खनाललाई पार्टीबाट निष्कासनसम्मको कठोर निर्णय लिने ठाउँमा पुग्नुहुन्छ? अब जवाब कस्तो आउँछ मानौ तपाईँले भन्नुभयो यस्तै सकारात्मक नै आउला, यदि आएन भने भन्ने मेरो प्रश्न। अब आएन भने भन्ने कुरा त्यसपछिको निर्णयमा भर पर्छ, हामी केन्द्रीय कमिटीको बैठक बस्छौँ, केन्द्रीय कमिटीको बैठकबाट तय हुन्छ। यसो गर्दा फेरि म अगाडिकै ठाउँमा पुगेँ, पार्टीमा चाहिँ केही सानातिना अर्थात् केही महत्त्वपूर्ण गल्ती कमजोरी हुँदा फेरि पनि पार्टीबाट निष्कासनै गर्ने निलम्बनै गर्ने गर्दा त्यसले पार्टी सङ्गठनलाई सानोतिनो गल्ती कमजोरी होइन, यहाँ सुन्नुहोस्, सानोतिनो गल्ती कमजोरी कसरी मान्ने? किनभने राजनीतिमा जहिले पनि दुईटा तरिकाबाट सत्तामा पुग्छ। अझै क्लियर गर्छु, एउटा ब्यालेटको बाटोबाट पुग्छ, एउटा बुलेटको बाटोबाट पुग्छ। आजको 21 शताब्दीमा बुलेटको बाटो सबैले त्याग्यो, कसैले पनि बुलेटको बाटोबाट राज्य सत्तामा छैन। बुलेटको बाटोबाट राज्य सत्तामा जान चाहने बेला तपाईँको बुलेटै बोक्ने आफ्नै सिपाहीले आफ्नै चाहिँ क्यालपट्टि चाहिँ फर्केर फायरिङ गर्यो भने त्यति बेला कारवाहीको भागि बोक्दैन। त्यसैले अहिले त हामी ब्यालेटको राजनीतिमा छौँ, ब्यालेटको राजनीतिमा हुँदा आफ्नै क्याम्पको विरुद्ध आफ्नै मत प्रयोग गरे पछाडि अनि त्यो चाहिँ छेन्ने हुन्छ, अनि त्यो चाहिँ सानोतिनो गल्ती हुन्छ? यसलाई सानोतिनो गल्ती भनेर मान्ने हो भने यो संसदीय राजनीतिको सबैभन्दा तल्लो स्तरको चाहिँ हरकत हो, अनि यो हरकतलाई चाहिँ अनि छेन्ने मानेर यो ओहो कस्तो राम्रो फाइदाको काम गऱ्यौँ भनेर चाहिँ हामी भन्न सक्छौँ र? त्यसैले यो सानोतिनो गल्ती होइन।
हजुर हुन्छ शेरबहादुर तामाङज्यू, तपाईँले रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। आज हामीले नेकपा एमाले भित्रको घर झगडा, कोरोनाको यो विपत्तिको बेलामा सिङ्गो मुलुक यो कोभिडको जोखिमबाट बस्नका लागि केन्द्रित हुनुपर्ने बेलामा किन दलहरू अझ त्यसमा पनि सत्तारूढ दल भित्रको घर झगडाले पार्टी विभाजनसम्मका कुराहरू आइरहेका छन् र सरकार बन्ने र भत्काउने खेलमा चाहिँ मुलुकका दलहरू केन्द्रित भइरहेका छन्। जनजीविकाका विषयभन्दा पनि आफ्नो सत्ता स्वार्थसँग किन दलहरूको बढी दिलचस्पी भइरहेको छ यो पछिल्लो समय? आज हामीले यी र यस्तै विषयको उत्तर खोज्ने जमर्को गऱ्यौँ। समय र विचारका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङप्रति हार्दिक आभार प्रकट गर्छु। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त नमस्ते। परिवर्तन सम्भव छ।